नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारत भ्रमणले देशको शिरोच्च बनाएको प्रधानमन्त्री प्रचण्डको दाबी। भ्रमणमा देश हितको पक्षमा चुक्क बोल्न नसकेको प्रतिपक्षको टिप्पणी। नदीनाला सित्तैमा सुम्पिएको आरोप। पार्टीभित्र विद्रोह झाँगिएपछि कार्यकर्ता फकाउँदै कङ्ग्रेस नेतृत्व। सत्ता टिकाउन जे पनि हुने गरेको शेखर कोइरालाको आरोप। पुराना दलले आफूहरूमाथि घेराबन्दी सुरु गरेको रासोपा सभापतिको तर्क। सांसदहरूबाट निरन्तर प्रतिनिधि सभा नियमावली उल्लङ्घन। अमर्यादित र उच्छृङ्खल शब्दले संसदको गरिमामाथि नै प्रश्न। जेठ महिनामा मात्रै 5 सांसदको अभिव्यक्ति रेकर्डबाट हट्यो। बेलायती पूर्व प्रधानमन्त्री जोन्सनले दिए सांसद पदबाट राजीनामा। कोरोना सम्बन्धी नियम पालना नगरेको विषयमा भ्रमित पारेको आरोप। राजीनामासँगै खाली सिटमा उपनिर्वाचन हुँदै। र एएफसी युथ क्रान्ति महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल जितविहीन। युएफए च्याम्पियन्स लिगको उपाधिका लागि म्यान्चेस्टर सिटी र इन्टर मिलान भिड्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टहरू अत्तालिन थालेको बताउनु भएको छ। नुवाकोटमा आज आयोजित कार्यक्रममा उहाँले अहिलेको सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अत्तालिएको र विरोधका लागि विरोधको राजनीति गरेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणको उपलब्धिलाई स्वीकार गर्न नसकेकाहरूले जनतामा भ्रम छर्ने काम गरिरहेको आरोप समेत लगाउनुभयो। भारत भ्रमणबाट राष्ट्रमा विकासको ढोका खोल्ने आधार बनेको र त्यसले सिङ्गो राष्ट्र गौरवान्वित भइरहेका बेला केही व्यक्तिलाई राम्रो नरुच्ने रोक लागेको टिप्पणी समेत गर्नुभयो। भारत भ्रमण लगत्तै संसदमा प्रतिनिधि सभाका प्रमुख विपक्षी दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आलोचनादेखि संसद अवरोधसम्म गरेपछि प्रधानमन्त्री प्रचण्डले यस्तो अभिव्यक्ति दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको क्रममा देश हितको पक्षमा चुइक्क पनि बोल्न नसकेको बताउनु भएको छ। मित्र राष्ट्र भारतसँग आफ्नो देशको पेरमर्का समेत प्रधानमन्त्री प्रचण्डले राख्न नसकेको ओलीको आरोप छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताउनुभयो। ओलीले देशको दुर्दिन सुरु हुनु युक्रेन वारको कारणले हो भने सरकारमाथि कटाक्ष समेत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण कार्य भारतलाई सित्तैमा सुम्पिएर गल्ती गरेको आरोप समेत लगाउनुभयो। एउटा हल्ला चलाउने गरेको छ। युक्रेनका वारले हामी कहाँ के धुलो उडायो कि धुवा उडायो कि के गरेको छ? अनि यहाँ युक्रेनका वारले हो या हाम्रा नदीहरू अस्ति प्रचण्डजीले सित्तैमा दिएर आएको? आफ्नो भूमिको बारेमा चुइक्क बोल्न नसक्या युक्रेनको वारले हो। 15वटा राँगा ल्याए भनेर त्यही पनि राँगा लिएर आउने भनेर जिस्क्याए अरे यो त केपी ओलीकै पालादेखि कुरा चल्या रहेछ भनेर। उहाँहरूले त कुनै कुरै चलाउन सक्नुहुन्न। सबै कुरो त्यहाँ संयुक्त चेक जाँच पोस्टको कुरा गर्नुभएको छ। त्यो मेरै पालामा हो। भैरवा बनिसकेको छ, विराटनगर वीरगञ्ज बनिसकेको छ, विराटनगर बनिसकेको छ, अरू ठाउँमा नयाँ बन्दै जाने कुरा। वर्तमान सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष ओलीले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्न स्वाभाविक भएको बताउनुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई विरोध गरे पनि कमजोर बनाउन नसक्ने दाबी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणप्रति संकेत गर्दै उहाँले भारतको नयाँ संसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यसो गरिएको भनेर प्रधानमन्त्रीले प्रश्न गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले देश सङ्कटमा परेको र त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन भूतपूर्व सैनिकहरूलाई आह्वान समेत गर्नुभयो।
तपाईले हिजो बन्दुक बोकेर सुरक्षा गरेको देश, त्यो धर्म सङ्कटमा गयो। आज हेर्नुहोस् त, देशको जिम्मा लिएका राजनैतिक दलहरू र व्यक्तिहरूको क्रियाकलापहरू कस प्रकारका छन्। देशका नदी नालाहरू विदेशीलाई जिम्मा लाउन पाउँदाखेरि उपलब्धि ठान्न थालेका छन्। आफ्नो भ्रमणको मुखैमा आफ्नो देशको भूभाग समेत अङ्कित गरेर छिमेकीले आफ्नो नक्सामा प्रकाशित गर्दाखेरि यो किन भयो भनेर प्रश्न गर्न नसक्नेहरूको हातमा आज देशको नेतृत्व छ। अध्यक्ष लिङदेनले भूतपूर्व सैनिकहरूका लागि राप्रपाको विकल्प नभएको पनि बताउनुभयो। उहाँले देश सङ्कटमा पर्दा, हिन्दू धर्म सङ्कटमा पर्दा भूतपूर्व सैनिकहरूले चुप लागेर बस्न नमिल्ने पनि बताउनुभयो। अब बाँकी समाचार। सत्ता गठबन्धनभित्र फरक मत सार्वजनिक भइरहेका बेला प्रमुख घटक नेपाली कङ्ग्रेसभित्र कलह मचिएको छ। देउवा एउटा धारमा बग्दा शेखर कोइराला सहित महामन्त्रीहरू अर्का धारमा छन्। प्रमुख घटकले विवादमा रुमलिँदा प्रधानमन्त्री प्रचण्ड भने दबावै दबावमा छन्। एक रिपोर्ट। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको असन्तुष्टिले पिल्सिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार सरकार छोड्ने धम्की सहे। सरकारले ल्याएको बजेटलाई लिएर समाजवादीका नेताहरू सरकार छोड्न तयार भएपछि सत्ता गठबन्धन ठिकठाक चलेको छैन भन्ने प्रमाणित हुँदैछ। 5 अर्ब मध्ये 232 करोड चाहिँ 3टा जिल्लामा, बाँकी 268 करोड चाहिँ बाँकी 74 जिल्लामा। सरकार छोड्नु परोस्, यो अन्यायलाई सहनु हुँदैन भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। त्यसो गरेर मात्रै पार्टी निर्माण हुन्छ। लुरु पछि लागेर पार्टी निर्माण हुँदैन। त्यसमा पनि सरकारको मुख्य घटक नेपाली कङ्ग्रेसभित्रको कलहले प्रधानमन्त्री प्रचण्डमाथि सङ्कटको अवस्था बन्दैछ। सरकारका हरेक निर्णयमा प्रधानमन्त्रीसँगै उभिँदै आएका सभापति शेरबहादुर देउवा र इतर समूहमा रहेका नेताहरूको बोली मिलेको छैन। केही दिन अघि मात्रै महामन्त्री गगन थापाले नक्कली भुटानी शरणार्थी प्रकरण, नागरिकता विधेयकदेखि रेशम चौधरीको आम माफीसम्म सभापति देउवाले एकल निर्णय गरेको भन्दै आपत्ति जनाएका थिए, जसलाई रोक्न लड्न तयार भएको सन्देश गगनले पठाएपछि आक्रोशित बनेका देउवाले काम गर्न सुझाव दिए। अब त्यो विवाद शेखर कोइरालासम्म पुगेर छताछुल्ल बनेको छ। सरकार टिकाउनकै लागि नागरिकता विधेयक पारित गरिएकोदेखि रेशम चौधरीलाई आम माफी दिएकोसम्म शेखरले प्रश्न उठाएका छन्। 3टै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनु। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। शेखरको तात्पर्य अनुसार प्रधानमन्त्री प्रचण्डसँग देउबा र राष्ट्रपति रामचन्द्र पौडेल उभिएकै कारण गम्भीर विषयमाथि लाचारी निर्णय भएको हो। सत्ता टिकाउने प्रयोजनकै लागि यो खाले कदम चालिएपछि कङ्ग्रेसभित्र व्यापक विवाद भइरहेको छ, जसले सरकारको आयु र अस्तित्वमाथि नै प्रश्न उठाएको छ। सत्तालाई लिएर कङ्ग्रेसभित्र बढ्दै गएको विभाजनले प्रचण्डमाथि नै सङ्कट आउने घन्टी बजाएको छ। देउबाकै विरुद्ध अहिले देशभर कङ्ग्रेस रूपान्तरण अभियान चलिरहेको छ, जसको दौडाहामा महामन्त्री सहित नेता शेखर कोइराला पनि साथमै छन्। तर सभापति देउबाले उनीहरूका गतिविधिमाथि सङ्केत गर्दै पार्टी एक रहने वा नरहने प्रश्न उठाएका छन्। गठबन्धनको सरकार छ, गठबन्धनको सरकार भएको एउटा कारण पनि हो। त्यसले गर्दाखेरि आज हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेको छ। यहाँ केही कुरा उठेका छन्, साथीले उठाउनुभएको छ, कुरा महत्त्वपूर्ण हुन्, तर पार्टीमा सबैलाई चित्त बुझाएर जानुपर्ने अवस्था छ। नेपाली कङ्ग्रेसभित्रको विवाद खास गरी सत्ता गठबन्धनभित्रको घाँडो बन्दैछ। कङ्ग्रेसले नचाहेकै कारण प्रधानमन्त्रीले लामो समय सरकार विस्तार गर्न सकेका थिएनन्। गठबन्धनको नेतृत्व गरेकै कारण हरेक निर्णयमा कङ्ग्रेस हावी हुने गरेको छ। यता नेकपा एकीकृत समाजवादी हुँदै सरकार छोडेको जनमतसम्मलाई बनाउन प्रधानमन्त्री असफल छन्। उता विपक्षी मोर्चामा रहेका एमाले, रासोपा र राप्रपाले बलियो मोर्चाबन्दी बनाउँदै लगेका छन्। तर जुनसुकै हालतमा सत्तामा टिक्न खोजिरहेका प्रधानमन्त्री प्रचण्ड सरकारको आयु घट्ने अवस्था आए हरेक सम्झौता गर्न तयार देखिन्छन्। तथापि कङ्ग्रेसले चाहे मिनेटमै सरकार ढल्ने सम्भावनाका बीच पार्टी हुँदै गठबन्धनभित्र किचोलो मच्चाएर
देउबा आफै सत्तामा पुग्न त खोजिरहेका छैनन्। प्रधानमन्त्रीका लागि यो झस्काउने प्रश्न बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 2084 सुरु गरिसकेको छ। अर्थात् 2084मा हुने संसदीय चुनावमा आफ्नो नेतृत्वमा एकल बहुमतको सरकार गठन गर्ने रवि लामिछानेको सपना छ। उसो त नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीले पनि एकल बहुमत र प्रधानमन्त्री बन्ने सपना नदेखेका होइनन्। तर पुराना राजनैतिक शक्तिहरूले भने रासोपा, नागरिक उन्मुक्ति, जनमत लगायत राजनैतिक शक्तिहरूको पुनरुदय भएको देख्न चाहँदैनन्। उनीहरूले अहिलेका नयाँ राजनैतिक शक्तिलाई जसरी पनि परास्त गर्न चाहन्छन्। एक रिपोर्ट। गएको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा चुनावमा भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोचेभन्दा राम्रो नतिजा ल्याउन सफल भए। वैशाखको उपचुनावले त झनै नयाँ राजनीतिक शक्तिमाथि जनताको ठूलो आशा देखियो। रासोपाले 2वटा निर्वाचन क्षेत्रमा उपचुनाव जित्यो। मङ्सिरको चुनाव र वैशाखको उपचुनावले हौसिएका रासोपा सभापति रवि लामिछाने 2084 सालको संसदीय चुनावमा जुनसुकै हालतमा आवश्यक बहुमत ल्याउने र एकल नेतृत्वको सरकार बनाउने घोषसहित अघि बढिरहेका छन्। तर मिसन 2084 बोकेर अघि बढिरहेका रासोपा सभापति लामिछानेले 2084 को सबै खाले चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि आफूहरूमाथि घेराबन्दी हुन थालेको अभिव्यक्ति दिन थालेका छन्। जति घेराबन्दी तपाईले देख्नुभयो, यो बाटो तपाईलाई लाग्ला अब त सरासर रासोपा सररै जान्छ, एकदम सजिलो जान्छ, 84 मा त एकदम सजिलो हुन्छ भन्ने यहाँ लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधा अड्छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ। रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिएको दावी गर्ने लामिछाने अहिले भने विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको बताउन थालेका छन्। दलहरूको घेराबन्दीबाट आफ्नो पार्टी नडराउने उनको तर्क छ। उसो त राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, नागरिक उन्मुक्ति पार्टीले समेत मिसन 2084 अभियान घोषणा गरिसकेको छ। 2084 सालमा एकल बहुमत ल्याएर आफ्नो एकल नेतृत्वको सरकार गठन गर्ने केही दिन अघि मात्रै जेलमुक्त भएका रेशम चौधरीले सपना देखेका छन्। यो देशको मुहार, यो देशको काँचुली फेर्नका लागि अभियान 2084 लिएर हिँडेको छ। अभियान 2084 मा नागरिक उन्मुक्ति पार्टीले राज गर्नेछ, नागरिक उन्मुक्ति पार्टीले शासन गर्नेछ, नागरिक उन्मुक्ति पार्टीको प्रधानमन्त्री हुनेछ। उसो त नयाँ राजनीतिक शक्तिहरूलाई पुराना राजनीतिक शक्तिहरूले खरेको भेल भनेर टिप्पणी गर्ने गरेका छन्। रासोपा, नागरिक उन्मुक्ति पार्टी लगायतले पाएको अहिलेको भोट दिगो भोटको रूपमा उनीहरूले लिन चाहिरहेका छैनन्। उनीहरू भन्छन् यो आक्रोशको भोट हो, यसमा कुनै स्थायित्व छैन। नयाँ राजनीतिक शक्तिहरूको उदयसँगै अब सकिने कि सच्चिने भन्ने बहसभित्र सामेल भएका उनीहरू नयाँ राजनीतिक शक्तिहरूबाट देशको स्थायित्व र समृद्धि सम्भव नरहेको बताउँछन्। नयाँहरूको प्रभावले आफूहरूलाई केही घाटा भएको तर सकिएको वा बटारिएको भन्ने नरहेको पुराना राजनीतिक दलहरूको तर्क छ। कमी कमजोरीलाई सच्याएर सही एजेन्डालाई आत्मसात गरेर नयाँ राजनीतिक शक्तिलाई परास्त गर्न आफूहरू सक्षम रहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराई बताउँछन्। त्यो थपिएको चुनौतीलाई, त्यो चुनौती, त्यसले उठाएका एजेन्डा, त्यसले उठाएका मतलब चाहिँ कतिपय तौर तरिकाहरू र हाम्रा कतिपय कमी कमजोरीहरूलाई समेत सम्बोधन गरेर सच्याएर, भनौँ न एक किसिमले कमी कमजोरी सच्याएर सही एजेन्डाहरूलाई आत्मसात गरेर त्यसपछि जनताका बिचमा गएर हामी यसलाई परास्त गर्छौँ। र 84 को निर्वाचनमा हाम्रो त लक्ष्य के छ भने हामीले एक्लै बहुमत ल्याए मात्रै यो मुलुकले स्थायित्व पाउने हो। पुराना राजनीतिक शक्तिहरूले जनजीविकाका सवाल उठान गर्न नसकेको भन्ने असन्तुष्टिका बीच नयाँ राजनीतिक शक्तिहरू जन्मिएका हुन्। उनीहरूले सोचे भन्दा राम्रो चुनावी नतिजा पनि ल्याए। तर मिसन 2084 को नै सुरु गरेका राजनीतिक दलहरूलाई जसरी पनि परास्त गर्ने पुराना दलका नेताहरू भन्न थालेका छन्। यसबीचमा नयाँ राजनीतिक शक्तिहरूका नेताहरूले पनि आफूहरूमाथि घेराबन्दी हुन थालेको बताउन थालेका छन्। हरेक निर्वाचनमा नयाँ राजनीतिक शक्तिको उदय हुँदै आएकोमा उनीहरूले पनि भने जस्तो काम गर्न नसकेको र अर्को चुनावसम्ममा अर्कै राजनीतिक शक्तिको जन्म हुने गरेको छ। 5 वर्षपछिको संसदीय चुनावमा सच्चिनु पर्नेहरू सच्चिएर पुरानो विरासत झुकाउन सफल बन्लान्
या फेरि नयाँको खोजी गर्नुपर्ने हो? नेताहरूको कार्यशैलीले बताउँदै जाने कुरा हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा चीनको औपचारिक भ्रमणमा जानुहुने भएको छ। तिब्बतको लासामा आयोजना हुने 5औं चाइना तिब्बत पर्यटन तथा संस्कृति एक्सपोमा सहभागी हुन 9 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अध्यक्ष तिमल सिन्हा आज राति चीन जान लाग्नु भएको हो। अध्यक्ष तिमल सिन्हा नेतृत्वको नेपाली प्रतिनिधि मण्डल आज राति 12:05 चाइना साउदर्न एयरलाइन्सको उडानबाट ग्वान्झाओ हुँदै बेइजिङतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। तिब्बतमा जुन 16 र 17 मा आयोजना हुने एक्सपोलाई अध्यक्ष तिमल सिन्हाले प्रमुख अतिथिको रूपमा सम्बोधन गर्नुहुनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कुनै सांसदले सदनमा बोलेको शब्द असंसदीय भए त्यसलाई संसदीय अभिलेखबाट हटाउने प्रचलन छ। तर त्यस्ता उच्छृङ्खल, उत्ताउला, अमर्यादित शब्द संसदको रेकर्डबाट हटे पनि औपचारिकतामा मात्रै सीमित हुँदै आएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा सांसदले असंसदीय शब्द प्रयोग गर्ने र सभामुखले त्यसलाई रेकर्डबाट हटाउने क्रम निरन्तर भइरहेको छ। प्रतिनिधि सभा नियमावली 2079 परिच्छेद 4 को दफा 21 को खण्ड ग मा सांसदहरूलाई आफ्नो अभिव्यक्ति राख्दा अमर्यादित हुँदै असंसदीय भाषाको प्रयोग गर्न वञ्चित गरिएको छ। उक्त नियममा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अन्य कुनै किसिमले असर गर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने भन्ने उल्लेख छ। तर संसदमा निरन्तर सांसदहरूबाट यो दफा उल्लङ्घन भइरहेको छ। सम्माननीय सभामुख महोदय, यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्। सांसदले अमर्यादित शब्द बोलेर मात्रै होइन, सांसदहरूले विभिन्न काण्डमाथि कुरा उठाउँदा समेत सभामुखले त्यसलाई रेकर्डबाट हटाउने नजिर बसालेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको पालामा जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको विषय उठाउँदा एमाले त्यसलाई अमर्यादित शब्द भन्यो। अन्ततः प्रधानमन्त्रीले नै सम्बोधन गर्दै सभामुखले त्यो आरोपलाई रेकर्डबाट हटाएपछि संसद बैठक सुचारू भयो। यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ। सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। माननीय सदस्यहरूले बोलेका शब्दहरूलाई संसदीय रेकर्डबाट हटाए पनि त्यो आम जनताको मानसपटलबाट पनि हटाउन सकिँदैन। रेकर्डबाट डिलिट गर्नु र नगर्नुको खासै अर्थ देखिँदैन, किनभने बोल्नेले बोलिसके, मिडियामा आउने आइसक्यो। संसदको आर्काइभबाट हटे पनि विभिन्न सञ्चार माध्यममा अझै पनि रेकर्डबाट हटाइसकेका शब्द वा अभिव्यक्तिहरू छ्यापछ्याप्ती पाइन्छ नै। लामो संसदीय अभ्यास गरेको देशमा तुलनात्मक रूपमा यो संसद सबैभन्दा बढी अमर्यादित बनेको छ। को नयाँ को पुराना, भर्खरै ताजा जनादेशबाट बनेको संसदमा अचाकले अमर्यादित शब्दको प्रयोग भएको छ। सदन अमर्यादित र उच्छृङ्खल भएको अनुभूति गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले आत्मआलोचना गर्दै माफी नै मागेका छन्। हामीले पार्लियामेन्टको डिग्निटी राख्नलाई कहीँ कतै चुकिरहेका त छैनौँ। यसबारेमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। जस्ता जस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ, हामी नयाँ राजनीतिक दलका हिसाबमा, चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषयहरू हुन्, हामी काहीँ न काहीँ लज्जित भएका छौँ। यो सदन भैँसी राँगाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि प्राप्त गर्न सक्दैनौँ। हामी आत्मआलोचना गर्न चाहन्छौँ। हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ। जेठ महिनामा मात्रै 5 सांसदका अभिव्यक्ति प्रतिनिधि सभाको रेकर्डबाट हटाउन निर्देशन दिइसकेको छ। एमाले सांसद दयाल बहादुर शाही, माओवादीका लेखनाथ दाहाल, रासोपाका शिशिर खनाल र सुनिल शर्माले बोलेका शब्दहरू संसदीय अभिलेखबाट डिलिट गर्न सभामुखले निर्देशन दिए। यस्तै काङ्ग्रेस सांसद विनोद चौधरीले बोलेको महिला लक्षित उखान टुका पनि रेकर्डबाट हट्यो। तर संसदीय सचिवालयबाट उच्छृङ्खल, उत्ताउला, अमर्यादित र असंसदीय शब्दहरू हटाउन नियम जस्तै बन्दा पनि सांसदहरूले त्यसबाट पाठ सिकेको पाइँदैन। मर्यादित हुनुपर्ने सांसद नै अमर्यादित बनेका छन्। विभिन्न कालखण्डमा गरेर झन्डै 3 दशक संसदीय अभ्यास गरेको नेपालमा बढी अमर्यादित शब्दहरू प्रयोग हुँदा रेकर्डबाट नै हटाउन रुलिङ गर्नुपर्ने घटनाक्रम रोकिएको छैन। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
धरहराको निर्माण कार्य अझै पूरा भएको छैन। निर्माणाधीन धरहराको जमिनमुनि 3 तल्लाको सवारी पार्किङ स्थल निर्माणको अन्तिम चरणमा छ। नेपालकै पहिलो जमिनमुनि विशाल पार्किङ स्थल निर्माण भइरहेको छ, जुन सञ्चालनमा आएपछि सुन्धारा न्यू रोड आसपासको सवारी व्यवस्थापनमा ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। 2 वर्ष अघि नै धरहराको उद्घाटन भए पनि निर्माण कार्य भने अझै जारी छ। यही धरहराको फेदमा जमिनमुनि 3 तल्ले सवारी पार्किङ स्थल पनि बनिरहेको छ। भूमिगत पार्किङ, त्यो पनि विशाल संरचना सहितको सुविधा नेपालका लागि पहिलो अनुभव हुनेछ। अहिले पार्किङ खुला गराउन अन्तिम चरणका कामहरू भइरहेको छ। जमिनमुनि नै 3 तल्ले पार्किङ हुने भएकाले वातानुकूलित सिस्टमका लागि कामदारहरू पूर्वाधार तयारीमा व्यस्त छन्। जमिनमुनि रहेको 3 तल्ले पार्किङमा अक्सिजनको मात्रा अपुग नहोस् भन्नका लागि बाहिरबाट अक्सिजनको लेभल पुग्ने गरी भित्र हावा पठाइने व्यवस्था छ। धरहराको फेदमा निर्माण भइरहेको विशाल पार्किङ स्थलका बारे जो कोहीलाई जानकारी नहुन पनि सक्छ। यो पार्किङ सञ्चालनमा आएपछि 1000 थान साना 4 पाङ्ग्रे गाडी र 6000 थान मोटरसाइकल राख्न मिल्ने अनुमान गरिएको छ। यतिका प्रविधि प्रयोग गरेर बनाएको यो संरचना प्रयोगमा आएपछि सुन्धारा न्यू रोड रत्न पार्कदेखि टेकुसम्मका सर्वसाधारणलाई पार्किङका लागि सहज हुने देखिन्छ, जसले खुलेआम सडक पाटीमै पार्किङ गर्नुपर्ने व्यवस्था टर्ने निश्चित छ। निर्माण कम्पनीले आउँदो असोजमा अर्थात् दशैं अगाडि पार्किङ सञ्चालनमा ल्याउने लक्ष्य स्वरूप थमाथम काम अघि बढाएका छन्। धरहराको पार्किङको विषयमा चाहिँ हामीले चाहिँ यो अलमोस्ट एउटा बेसमेन्टको चाहिँ काम चाहिँ तपाईँको अलमोस्ट कम्प्लिट गरिसकेका छौँ। तर के छ भने त्यसमा चाहिँ त्यही पार्किङ भएर तल अर्को डबल बेसमेन्ट ट्रिपल बेसमेन्ट पार्किङमा जानको लागि एक्सेस त्यही एउटा मात्रै भएको कारणले गर्दाखेरि अहिले सञ्चालन गरियो भने चाहिँ हाम्रो चलिरहेको काममा चाहिँ डिस्टर्ब हुन्छ। त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालको लागि चाहिँ पार्किङ सुचारू गर्न अलि कठिनाइ होला कि भन्ने चाहिँ मेरो ठम्याइ छ। धरहराभित्र बन्नुपर्ने धेरै संरचना बाँकी छ। विडम्बना, धरहराको निर्माण कार्य सम्पन्न नभई पार्किङ सञ्चालनमा आउने अवस्था छैन। तथापि बेसमेन्टको काम भने तीव्र गतिमा अगाडि बढेको छ। लामो समयदेखि कन्स्ट्रक्सन क्षेत्रमा काम गर्दै आएका कामदारहरू मजबुतीको हिसाबले यो कामलाई अहिलेसम्मकै गुणस्तर भएको दाबी गर्छन्। असोजसम्ममा बेसमेन्ट तयार गर्नुपर्ने सम्झौता छ, तर अन्य संरचना पूर्ण रूपमा तयार नहुन्जेल बेसमेन्ट मात्रै तयार भएर पनि पार्किङ सञ्चालनमा आउँदैन। अहिले निर्माण भइरहेको गतिलाई धेरैले प्रशंसा नै गरेका छन्। यो बेसमेन्ट पार्किङ सञ्चालनमा आएपछि धेरै सर्वसाधारणले सुविधा पाउनेछन्। यी सबै संरचना काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडाभित्र बन्दैछ। ठूलो राष्ट्रिय गौरवको आयोजना आफ्नै वडाभित्र बनेपछि वडाध्यक्ष चिनी काजी महर्जन पनि खुसी भएका छन्। न्यू रोड क्षेत्रमा देखिएको पार्किङको समस्या अब समाधान हुने उनको विश्वास छ। र हाम्रो ठाउँमा हुनु चाहिँ हाम्रो सौभाग्य हो, हाम्रो चाहिँ अब अवसर हो र यसले हामी निकै खुसी छौँ। र यो हाम्रो मात्र होइन, सबै नेपालीहरूको हो। भोलि यो सम्पन्न भइसकेपछि, यो सञ्चालनमा आइसकेपछि सबै नेपालीहरूको गौरवको चाहिँ एउटा चाहिँ अब ल्यान्डमार्क हुन्छ र त्यसमा हामी अब आफ्नो स्थानीयको तर्फबाट अरूभन्दा बढी खुसी हुने चाहिँ अब त्यो हाम्रो चाहिँ स्वाभाविक रूपमा हुने नै हो। 3 तले बेसमेन्ट पार्किङ सञ्चालन भएमा मेयर बालेन शाहले काठमाडौँको जाम कम हुने देखेपछि यो कार्यलाई झनै तीव्रता दिएका छन्। धरहरालाई सेतो टावर भने पनि उनी बेसमेन्ट सञ्चालन हुनुपर्ने पक्षमा भने सुरुका दिनदेखि नै सकारात्मक छन्। त्यही भएर पनि ढिलासुस्ती भएर रोकिरहेको पुरानो बस पार्कको बेसमेन्ट निर्माण कार्यलाई तदारुकताका साथ अघि बढाउन निर्देशन दिएका छन्। अब बाँकी समाचार। अलैँची खेतीमा लमजुङका कृषकहरू उत्साहित बन्दै गएका छन्। अलैँची जोन पकेट क्षेत्रका रूपमा मर्स्याङ्दी गाउँपालिका, बेसी सहर नगरपालिका अरू 3 गाउँपालिकालाई अघि बढाएपछि कृषकहरू थप उत्साहित देखिएका हुन्। अलैँची उत्पादनलाई बढाएर पर्यटक समेत भित्र्याउने चाहनामा स्थानीयहरू देखिएका छन्। एक रिपोर्ट। लमजुङको ग्रामीण भेगका किसानहरू परम्परागत खेती किसानीमा भन्दा आयामूलक अलैँची खेतीमा आकर्षित भएका छन्। यो मर्स्याङ्दी गाउँपालिका अन्तर्गतको भूभाग हो। यहाँका हरेक पाखा, पखेरा र बाँझो खेतबारीहरू अहिले अलैँचीका बिरुवाले ढपक्क भएका छन्। लगभग फल टिप्ने बेला भइसकेका यी अलैँचीका बिरुवाहरू हरेक वर्ष फैलिने क्रममा छन्। यहाँका स्थानीयहरू अलैँचीबाट राम्रो आमदानी हुने भएपछि यसतर्फ आकर्षित भएका हुन्। अलैँची दाना बिक्रीबाट लमजुङका किसानले गत वर्ष 20 करोड आमदानी गरेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ लमजुङका अनुसार गत वर्ष जिल्लामा 380 मेट्रिक टन अलैँची बिक्री भएको थियो।
यस परियोजनाले अलैची जोन पकेट क्षेत्रका रूपमा मर्स्याङदी गाउँपालिका, बेसीसह नगरपालिका, कोहोला, सोथर, दुर्दी र दुधपोखरी गाउँपालिकालाई घोषणा गरिसकेको छ। सो क्षेत्रमा सबैभन्दा बढी अलैची उत्पादन हुने गरेको छ। वार्षिकै हाम्रो गाउँमा एक घर बराबरी म्याक्सिमम प्रायः घरले चाहिँ लाखभन्दा बढी गर्छ। कहिले 5-6 लाख। पहिला अहिले त रेट घट्यो नि त। पहिलाको 2000 के अरे 2000-2500 हुने बेलामा त एक घरले नै त्यही 10 लाख 15 लाखसम्म ल्याएको थियो। हजुर गाउँमा 15 लाख 16 लाख लिनु पनि छ गाउँमा पहिला ल्याएको थियो। अहिले त कहाँ दिन सक्दैन, किन भन्दा अहिले त जम्मा 500 को दरले त अब कुनले कति भयो 50,000 त भयो होइन। डबल हुने 14 घट्यो नि त। कहाँको 2000 कहाँको 500 हो। त्यसले गर्दा अहिले कम आम्दानी कम छ भन्नु न। सहयोग त हामीलाई त पहिले किसानले आफै गरिरहेको थियो। पछि चाहिँ त्यसको चाहिँ वृद्धि गर्नलाई चाहिँ अब इको नेपालले पनि सहयोग गर्नुभएको छ। अनि कृषि ज्ञान केन्द्र अलैची जोन गाउँपालिका अहिले वडाले पनि गाउँपालिका पनि पहिला चाहिँ कृषि अलैची के अरे कृषि ज्ञान केन्द्र थियो। विक्रमसम्म 2041 देखि लमजुङमा अलैची खेती विस्तार भएको मानिन्छ। तर कृषकहरूलाई व्यावसायिक बनाउन सिप विकास तालिम प्रदान गर्ने, आवश्यक प्रविधि र सुविधाहरूको उपलब्धता गराउने कार्यमा इको हिमालले 1 दशकदेखि काम गर्दै आएको छ। विशेष गरी मर्स्याङदी गाउँपालिकाको सेरा, ताराचोक, छिनखोला, लुदी, उस्ता लगायतका गाउँहरूमा कृषकहरूलाई सहजीकरण गर्दै आएको छ, जसले अलैची कृषकहरूलाई थप हौसला र प्रोत्साहन मिलिरहेको छ। यो चाहिँ कार्डमम यहाँ चाहिँ भर्खरै स्टार्टिङ थियो। हामीले जुन बेला सुरु गऱ्यौँ त्यति बेला चाहिँ केही प्लान्टहरू मात्रै स्टार्ट थियो। मान्छेहरूले व्यावसायिक कार्डमममा गइसक्नु भएको थिएन। जब हामीले चाहिँ नर्सरीबाट प्रमोट गऱ्यौँ र यो बाहिर यसलाई चाहिँ पाना तानेर ल्याउने भन्छ। 2 प्रकारले यो रोपिन्छ। एउटा बिउबाट बिरुवा उत्पादन गरेर, अर्को चाहिँ यसैको पानालाई यसैको बोटलाई च्यातेर लगाइन्छ। त्यो च्यातेर ल्याउँदा रोग लाग्छ भनेर हामीले बाहिरको रोकेर यहाँ नर्सरी गरेपछि अनि व्यापक कृषकहरूमा चाहिँ बिरुवाहरू बाँड्न लगायौँ। र यसको मार्केटसँग दुईवटा कुरा हो। यहाँ रोप्न लगाउने, माटो रोपाइमा यहाँ हेऱ्यौँ, बिरुवा उत्पादन माटो रोपाइ यहाँ हेऱ्यौँ भने बाहिर चाहिँ मार्केटमा पनि लिङ्क गऱ्यौँ, जुन चाहिँ अलैची व्यवसायी महासङ्घसँग कनेक्ट गऱ्यौँ। त्यसो गर्दा यहाँ चाहिँ अहिले चाहिँ अब हामीले अलमोस्ट लमजुङभरिलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अलैची प्रमोट गर्न सफल भएका छौँ। यहाँका किसानले कुनै बेला प्रति किलो 2200 सम्म अलैची दाना बिक्रीबाट लिने गरेका थिए। तर त्यसयता सो रकमको तुलनामा धेरै न्यून मूल्यमा बिक्री गर्दै आएका छन्। स्थानीय कृषि उपार्जनलाई व्यावसायिक बनाउँदै पर्यटन प्रवर्धन गर्ने कार्यमा इको हिमालले स्थानीयहरूलाई मार्गनिर्देशन गरिरहेको छ। भिरमाहुरीको मह समेत काट्ने साहसिक कार्यलाई अवलोकन गराउने गरी पर्यटकहरूलाई पदयात्रामा ल्याउन सकिने पर्यटन व्यवसायीहरूको तर्क छ। यसो सरसर्ती हेर्दाखेरि अन्नपूर्ण सर्किटसँग धेरै नजिक छ। त्यहाँबाट अब यहाँभित्र ल्याउन सकिन्छ कि पर्यटकहरूलाई 2 दिन 3 दिनको डिटोर बनाएर। पाहाडहरूमा धेरै कम्युनिटिजहरू छ। अब जस्तो यतापट्टि सिम खोला भयो होइन, छिन खोला भयो, यहाँबाट माथि बरा पोखरी जाने, त्यहाँबाट लुदी झर्ने अनि यता ल्याउने, त्यो एउटा रुट भयो। तर यही रुटमा गर्ने एक्टिभिटिजहरू धेरै छ है। बरा पोखरीमा गएर क्याम्पिङ पनि गर्न सकियो। त्यसै गरी लुदीभन्दा माथि गएर हनी हन्टिङ पनि हेर्न सकियो वर्षमा 2 पटक होइन। उताबाट राम्रो मनासुको भ्यू पनि देखिँदो रहेछ। कार्डममको खेती पनि भइरहेको छ होइन। अनि त्यो ट्रेलको पनि पिक सिजनमा त एकदम इट लुक्स रियली ब्युटिफुल कि। त्यस कारणले त्यो चिजहरूलाई चाहिँ हामीले समेटेर राम्रो एउटा अल्टरनेटिभ पाथ दिन सक्यौँ। किनभने उतातिर अब रोड कन्स्ट्रक्सनहरू भएर टुरिस्टहरू प्रायः हिँड्न खोज्दैन त्यो ठाउँमा कि। दिस इज स्टिल अनएक्सप्लोर्ड होइन। अनि यसको चाहिँ त्यो छ के विशेषता। काठमाडौँबाट करिब 200 किलोमिटरको दूरीमा रहेको यस क्षेत्रमा छोटो दूरीको पदयात्रामा निस्किने गुरुङ र तामाङ समुदायको बाहुल्य यस क्षेत्रमै घुम्न चाहने भएकाहरूका लागि यो उपयुक्त ट्रेकिङ रुट हुन सक्छ। यहाँका हरेक गाउँमा इको हिमालको सहकार्यमा होमस्टेको सुविधा छ। 3 देखि 4 दिनमा गाउँले परिवेशमा रमाउँदै घुम्न सकिने यो आकर्षक पदमार्ग हो, जहाँ अलैचीको पकेट क्षेत्र, भिरमाहुरीको मह अर्थात् हनी हन्टिङको आनन्द लिन सकिन्छ। सुनकोसीमा गत शुक्रबार जीव दुर्घटना हुँदा बेपत्ता भएका सिटिभिटीका योजना महाशाखा निर्देशक एम प्रसाद भोटेलको शव भेटिएको छ। दुर्घटना भएको 8 दिनपछि उदयपुरले ताप्ले गाउँपालिका 5 निबुवा 4 को सुनकोशी नदी किनारमा भोटेलको शव फेला पारेको हो। भोटेलको शव उदयपुर कचारी अस्पतालमा पोस्टमार्टम पछि शनाखत गरी परिवारलाई भिजाइएको छ। सँगै यात्रामा रहेका सिटिभिटीका प्रशासन शाखा निर्देशक कृष्ण केसी र विद्युत प्रशिक्षक भानु पौडेलको शव यसअघि नै सशस्त्र प्रहरीको गोताखोर टोलीले घटनास्थलबाट 150 मिटर तल जीपसँगै फेला पारेको थियो। बेपत्ताहरूको खोजीको क्रममा करिब 20 लाख रुपियाँ खर्च भएको बताइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले सांसद पदबाट राजीनामा दिएका छन्। उनले तत्कालै लागू हुने गरी राजीनामा दिएका हुन्। जोन्सनले राजीनामा दिएपछि रिक्त भएको सिटमा उपचुनाव हुने समाचार संस्था एपीले जनाएको छ। कोरोना सम्बन्धी नियम पालना नगरेको विषयमा उनीमाथि हाउस अफ कमन्सलाई भ्रमित गरेको आरोप छ, तर उनले कोभिड-19 का सबै नियम पालना गरेको बताउँदै आएका छन्। संसदको विशेषाधिकार समितिले जोन्सनले लापरवाही वा जानाजानी संसदलाई गुमराह गरेको प्रमाणित भएमा उनलाई 10 दिनभन्दा धेरै सांसद पदबाट निलम्बन गर्न सिफारिस गर्न सक्छ। प्रधानमन्त्री हुँदा कोभिड-19 का नियमहरू तोडेर पार्टी गरेपछि उनको आलोचना भएको थियो। अब पालो खेल समाचारको। एफसी U20 महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल जितविहीन बनेको। साँझ भएको तेस्रो तथा अन्तिम खेलमा नेपाल चाइनिज ताइपेईसँग 5-0 गोल अन्तरले पराजित भएपछि जितविहीन बनेको हो। समूह बीमा रहेको नेपालले पहिलो खेलमा म्यानमारसँग 5-0 र दोस्रो खेलमा चीनसँग 5-0 कै हार बिहोरेको थियो। यससँगै छनौटको समूह बीमा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छारमा रह्यो। च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि आज शनिबार इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र इटालियन क्लब इन्टर मिलानले प्रतिस्पर्धा गर्दैछन्। टर्कीको इस्तानबुल स्थित ओलम्पिक स्टेडियममा हुने दुई टोली बीचको खेल राति 12:45बाट सुरु हुनेछ। एक रिपोर्ट। च्याम्पियन्स लिग फुटबलको उपाधि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र इटालियन क्लब इन्टर मिलान मध्ये कसले बाजी मार्ला त भन्ने चासो विश्वभर नै छ। यी दुई टोली बीचको खेल शनिबार राति 12:45 जाँदा टर्कीको इस्तानबुल स्थित एट्रुक ओलम्पिक स्टेडियममा हुँदैछ। शनिबार रातिको खेलमा जित निकाल्दै चौथो च्याम्पियन्स लिग उपाधि चुम्ने योजनामा इन्टर हुनेछ। यसअघि इन्टरले 3 पटक उपाधि जितिसकेको छ। इन्टरले अन्तिम पटक सन् 2010 मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। यता प्रिमियर लिग र एएफ कप च्याम्पियन सिटी च्याम्पियन्स लिग जित्दै ट्रेबल उपाधि जित्ने योजनामा छ। सिटीका मुख्य प्रशिक्षक पेप ग्वार्डियोला सन् 2011 मा बार्सिलोनासँग उपाधि जितेपछि पहिलो पटक युरोपियन उपाधि जित्ने आशामा छन्। बार्सिलोनासँग त्यो भन्दा 2 वर्ष अघि उनले ट्रेबल जितेका थिए। उनको अहिलेको सिटीको टोली सन् 2008 र 9 सिजनको बार्सिलोना भन्दा सशक्त देखिएको छ। पेप ग्वार्डियोला भन्छन्, मसँग पहिलो लियोनल मेसी थिए, अहिले मेरो साथमा अर्लिङ हालान्ड छन्। मेरो सफलता यही नै हो, मैले ठट्टा गरेको छैन, यही नै सत्य हो। जोसे मोरिनोको नेतृत्वमा रहेको इन्टरले सन् 2010 को सेमिफाइनलमा ग्वार्डियोलाको बार्सिलोनालाई हराउँदै फाइनल पुगेको थियो। टोलीले सो सिजन आफै ट्रेबल जितेको पनि थियो। यस्तै सिटीलाई च्याम्पियन्स लिगमा पहिलो उपाधि जित्ने मौका पनि छ। सिटी सन् 2021 मा फाइनल पुगे पनि उपाधि भने जित्न सकेको थिएन। सिटीका लागि यस खेलमा हालान्ड र इल्के गुन्डोगन मुख्य भूमिकामा हुनेछन्। हालान्ड च्याम्पियन्स लिगको यो सिजनका सर्वाधिक गोलकर्ता पनि हुन्। उनले यो सिजन 12 गोल गरिसकेका छन्। इन्टर विरुद्धको खेलमा सिटीले जित्ने धेरैको अनुमान गरे पनि इन्टर त्यति कमजोर भने छैन। प्रतियोगिताका 12 खेलमा इन्टरले सबैभन्दा बढी 8 वटा क्लिन सिट राखेको छ। सिमोनी इन्जागीको टोली पनि आक्रामक देखिन्छ। गोलकिपर आन्द्रे ओनाना उत्कृष्ट लयमा देखिएका छन्। लाउटारो मार्टिनेजले यो सिजन 58 खेलमा 28 गोल गर्नुका साथै 11 वटा गोलको अवसर सिर्जना गरिसकेका छन्। इन्टर मिलानका मुख्य प्रशिक्षक सिमोनी इन्जागी भन्छन्, मेरो लागि यो सबैभन्दा महत्त्वपूर्ण खेल हो। मेरो खेलाडीका लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले वर्षभरि गरेको मेहनतको प्रतिफल हो यो। सन् 1955 मा युरोपेली च्याम्पियन्स क्लब कपको नामबाट स्थापना गरिएको जसलाई सामान्यतः युरोपेली कप पनि भन्ने गरिन्छ। यो सुरुमा सोझो नकआउट प्रतियोगिता थियो जुन प्रत्येक राष्ट्र प्रतियोगिताबाट प्रतिनिधित्व गर्ने विजेता क्लबहरूको लागि मात्र उपलब्ध रहेको थियो। सन् 1992 देखि यस प्रतियोगिताको नाम हालको नामबाट खेल खेलाउन सुरु गरिएको हो, जसमा राउन्ड रोबिन र समूह चरण समावेश गरिएको हुन्छ र युरोपका केही फुटबलमा उत्कृष्ट देशहरूबाट सहभागीलाई सोही ढाँचा अनुसार खेल खेलाइने गरिन्छ। जे होस्, च्याम्पियन्स लिगको यो महासंग्राम 2 खेललाई दुवै टोलीका लागि निकै महत्त्वपूर्ण खेल रहनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। भारत भ्रमणले देशको शिरोच्च बनाएको प्रधानमन्त्री प्रचण्डको दाबी। भ्रमणमा देश हितको पक्षमा चुक्क बोल्न नसकेको प्रतिपक्षको टिप्पणी। नदीनाला सित्तैमा सुम्पिएको आरोप। पार्टीभित्र विद्रोह झाँगिएपछि कार्यकर्ता फकाउँदै कङ्ग्रेस नेतृत्व। सत्ता टेकाउन जे पनि हुने गरेको शेखर कोइरालाको आरोप। पुराना दलले आफूहरूमाथि घेराबन्दी सुरु गरेको रासोपा सभापतिको तर्क। सांसदहरूबाट निरन्तर प्रतिनिधि सभा नियमावली उल्लङ्घन। अमर्यादित र उच्छृङ्खल शब्दले संसदको गरिमामाथि नै प्रश्न। जेठ महिनामा मात्रै 5 सांसदको अभिव्यक्ति रेकर्डबाट हट्यो। बेलायती पूर्व प्रधानमन्त्री जोन्सनले दिए सांसद पदबाट राजीनामा। कोरोना सम्बन्धी नियम पालना नगरेको विषयमा भ्रमित पारेको आरोप। राजीनामासँगै खाली सिटमा उपनिर्वाचन हुँदै। र एएफसी युथ क्रान्ति महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल जितविहीन। UEFA च्याम्पियन्स लिगको उपाधिका लागि म्यान्चेस्टर सिटी र इन्टर मिलान भिड्दै। हवस्, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।